मैले चाहिँ यो न्यू किनेको साथीहरू न्यू न्यू रोयल के भन्छ यसलाई रोयल इनफिल्ड के गर्नु यहाँ यता झोला हेलो गुड मर्निङ नाम्सेबल फ्याबुलो वेलकम ब्याक टु माई युट्युब च्यानल इट्स मी अनिमाला म साथीहरू म चाहिँ आज पनि आइसकेको छु हजुरहरूसँग एकदम मेरो छोटो मिठो ब्लगको साथ है अनि फर्स्ट अफ अल त म यो भन्न चाहन्छु जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ सब्सक्राइब चाहिँ गर्नुहोस् होला अनि आज चाहिँ म चाहिँ बिहानै उठेर चाहिँ आज टेन्सन भयो नि त साथीहरू मलाई टेन्सन किनभनेदेखि चाहिँ नतास बेबीको आज चाहिँ उता लेबुङ प्र्याक्टिसमा जानुपर्ने भएर चाहिँ एकदम होममेड घरको खानाहरू चाहिँ लगेर जानुपर्ने नतासा बेबीले अन्त चाहिँ मलाई चाहिँ रातभरि निन्द्रा नलागेर साथीले के बनाउने अब मलाई ब्रेकफास्ट बनाउने आदतै छैन उनीहरूको त स्कुलमै सबै एभाइलेबल स्कुलमै पाउँछ अन्त त्यही भएर चाहिँ आज फर्स्ट टाइम मलाई चाहिँ ब्रेकफास्टहरू बनाउनुको लागि चाहिँ रातभरि निन्द्रा नलागेको साथीहरू आम्मामा गिटी खाएको मेरो त्यहाँबाट म त 5 बजी उठेर चाहिँ लु आलुदम पो भन्दै रहेछु नतासा बेबीलाई चाहिँ उयो मनपर्छ फुलकोपी त्यो फुलकोपी भुटिदिएँ अन्तखेरि यहाँनिर उयोहरू बनाइदिएँ मैले चाहिँ मतलब के भन्छ रोटी सोटीहरू बनाएर चाहिँ अन्त म चाहिँ अहिले 6:30 चाहिँ टाकटुक गरिसकेर चाहिँ बसेको थिएँ साथीहरू किनभने टेन्सन पो हुँदो रहेछ साथीहरू नानीहरूले खाजासाजा कहिले नलाने स्कुलमा किनभने हाम्रो नतासा बेबीहरूको त सबै स्कुलबाट नै मिल्छ अन्त नतासा बेबी चाहिँ यहाँ यस्तो भएर बसिरहेको छ साथीहरू है अन्त यहाँ छोडेनले चाहिँ चिया पिउँदैछ हाम्रो दावालाम्बू पनि यहाँ दिदी बहिनी सेम पोजिसनमा बस्छ है साथीहरू छोडेन पनि आज घर जाने रे होइन गुड मर्निङ गुड मर्निङ छैन तिमीहरूको ल आज छोडेन चाहिँ घर जाने रे साथीहरू किनभने अहिले एकछिनमा छोडेन चाहिँ लाग्ने अरे घर छोडेन फेरि गएर आइतहाल्ने हो साथीहरू किनभने म 6 तारिक त म पनि माइत जानैपर्छ फेरि दादाको काम आउनु आँटेको छ अन्त त्यही कारणले गर्दा छोटेनलाई फेरि बोलाउँछु म दावालामुको साथी दावालामा चाहिँ जानु पाउँदैन किनकि दावालामुको मेलहरू आएको आएको छ भने इमर्जेन्सी यताउता हुनसक्छ भने चाहिँ म दावालामुलाई लाग्छ एक साथी बस्नु भयो नि त साथीहरू ल कन्टिन्यू है अहिले भेटौँला ल साथीहरू साथीहरू यहाँ ड्युटीको लागि अब जाने हो ड्युटीको लागि एकदम रेडी भइसकिसक्यो यहाँ उयसमा के भन्छ घाममा अलिक शीतलु शीतलु भएर जाने अरे नि त ऊ चस्मा चस्मा लगाएर म्याडम पनि साथीहरू ल घाममा शीतलु शीतलु परेको चस्मा लगाएर जाने अरे भन्दैछ ल साथीहरू अब म चाहिँ निक्लेको नतासा बेबीलाई पुऱ्याउन किनभनेदेखि आज चाहिँ मेरो छोरी त जाने अरे नि त साथीहरू आमामा हाम्रो गाउँको देवानन्द पनि ऊ यहाँ बाइकमा छाडा गरेर आउँदो रहेछ नि त ऊ अन्त नतासा बेबी चाहिँ रेडी नतासा बेबी चाहिँ आज जान्छ नि साथीहरू लेबुङ लेबुङमा गएर एकदम प्र्याक्टिस गरेर आउँछ के साथीहरू प्र्याक्टिस भोलि त नतासा बेबीको अन्त आमामा गएको नि अन्त देवानन्दहरू कता हिँडिरहेको घरमा काम नगरेर बाइक चलाएर हिँड्दाखे लु त अब मलाई बासी दाजु दोस्लोक भनेर जिस्का त आयो त दोस्लोक त्यसैले मिया बिजा रह्यो हाम्रो नि यहाँ बेबी बि उता नि एकदम मुखसुख धुलाएर है अबि अबि उठके लु चलो चलो नतासा बेबी अबि हाम्रो गाडी बि आनेवाला है आज त नतासा बेबीको गाडी वही खोता है कल दुस्रावाला गाडीमा जाता है त्यस्तो दुस्रावाला दुस्रावाला त्यो मुखहरू पनि लटपटेर उदम हुन्छ त साथीहरू भय ल यहाँबाट ओह्रालो सधैँ अब हेर्ने बानी हामीलाई साथीहरू के गर्ने थियो एक झलक हेरिदिउँ न त आएको छैन रहेछ गाडी त गाडी त नयाँ आयो है उकालो त अघि गिया हेरेछ हाम्रो जाता है जस्तो कन्टिन्यू बनाएर म चाहिँ फोन गर्दा गर्दा ऊ माथि बसेर फोन गर्दा गर्दा ढिलो भयो नि त साथीहरू सरमै लाग्छ यहाँ सरले आएर फोन गर्दै रहेछ मलाई किनभनेदेखि चाहिँ उता आज भेनाको आज मतलब भेना पनि त्यस्तो भएको छ नि त हाम्रो मान्छे भेना अन्त त्यही कारणले गर्दा चाहिँ आज उहाँको पनि आज काम थिएर चाहिँ अन्त म आउनु भ्याउँदिनँ नानाहरूलाई सरब हालिदिनु भनेर चाहिँ फोनमा बात नदिएँ त्यो साथीहरू अन्त त्यही कारण यहाँ त म त ढिलो भइसकेछु नि त साथीहरू यहाँ सरले आएर पर्खिराख्नु भएको रहेछ फोन गर्दै रहेछ साथीहरू कोही बेला यस्तै हुन्छ साथीहरू अब एक्लै यता पनि मिलाउनु पऱ्यो उता पनि मिलाउनु पऱ्यो अलिक ढिलो हुँदैन नि साथीहरू निक्लिनु चाहिँ म छिटै निक्लेको तर सधैँ त नानाले फोन गर्थ्यो गाडी छिर्यो है भनेर आज त छैन फोन पनि नगरेर साथीहरू अन्त म चाहिँ उयो माथि बसेर चाहिँ एकछिन गफ जोतिरहेँ नि त
गफ जति भन्दा अब कामकै कुराहरू त गर्नु परेन र साथी र अन्त आज चाहिँ फेरि अब हामी हस्पिटल पनि जानुपर्छ यहाँ हाम्रो गाउँको नाना बिमारी हुनुहुन्छ बिमारी नानालाई हेर्नुको लागि साथीहरू मुमा महरू लु कन्टिन्यू ल साथीहरू अब म चाहिँ लाग्नु आँटेको बजार हस्पिटलतिर छोडेन त यहाँनिर तयारी हुँदैछ छोडेनलाई चाहिँ म बाई बाई भनिराखेर जानु पऱ्यो नि त साथीहरू किनभने मलाई मुमा र फुपाले छोडिसके यहाँ छोडेन चाहिँ रेडी भएर चाहिँ एकदम उयो छ आउनु ल छ तारिक अन्त दावालाई म यहाँ बसिरहेको छ यो चाहिँ अब म चाहिँ लागेको साथीहरू किनभने ढिलो भइसक्यो मुमा र फुपाल चाहिँ मलाई छोडेर मुमा र फुपाल चाहिँ तल पुगिसक्यो नि त अन्त मेरो चाहिँ आज अब तपाईँहरूलाई किन भने हस्पिटलमा मेरो अलिकति काम छ काम भन्दा पनि यहाँ उतापट्टिको नाना बिमारी छ नि त अन्त उहाँलाई हेर्न जानुपर्छ अन्त त्यो छोडेन अब जाने अन्त मेरो चाहिँ एलआइसी अफिसतिर पनि काम छ नि त साथीहरू अन्त त्यही कारणले गर्दा लु अहिले भेटौँला है फुपा यहाँ सबैजना हिँड्दैछ लु सबैजना जाउँ बजारै अब के गर्ने त लु साथीहरू मात्रै राखिदिएर आइपुगिसकेँ मुमाहरूलाई पनि भेटिसकिसकेँ मैले किनभने मुमाहरू चाहिँ अगाडि छिट्टै हिँडेको थिएँ नि त अन्त लु अब चाहिँ हामी लाग्ने हो लाग्ने साथीहरूमा चाहिँ यहीँ झऱ्यो किनभनेदेखि चाहिँ हामीलाई चाहिँ यहाँ आइपुग्नु चाहिँ एक घन्टा सबपटा लाग्यो जाम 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 यस्तै डरलाग्दो जाम थियो कि म चाहिँ यहाँनिर एलआइसी अफिसमा काम छ त्यही कारण म चाहिँ यहाँ आधा बाटोमै उत्रिदिएको साथीहरू किनभने पर उत्रियो भने चाहिँ यता फेरि ब्याक आउनुपर्छ नि त म अन्त त्यही कारणले गर्दा चाहिँ म चाहिँ थप्लाग्दो अफिस पुग्छु तब चाहिँ ढुक्कै हुन्छ नि त ब्याक आउनु पर्दैन म साथीहरू पाइनँ नि यहाँ एलआइसीको चाहिँ काम सक्सेस भयो अब चाहिँ म फेरि माथि हस्पिटल जान्छु हस्पिटल फर्स्ट अफ अल चाहिँ त्यहाँबाट चाहिँ खाना भेटौँला है अब साथीहरू म त साह्रै ढिलो भयो साह्रै ढिलो भयो किन हामीदेखि मुमाहरू अघि माथि त ब्याङ्क अगाडि बसिरहेको छ भन्दैछ म चाहिँ ढिलो भएको मात्रै भयो मुमालाई फोन गरेको साथीहरू प्लान्टेसको मुनि पुग्यो भन्दैछ म चाहिँ अलिकति फलफुलहरू किन्दा अर्दा त्यसलाई सिक्यो अफिस फेरि दुबारा जानु पऱ्यो नि त साथीहरू म अन्त त्यो कारणले गर्दा चाहिँ गर्मी तिनवटा ढिलो भयो साथीहरू अब चाहिँ म देख्छु भनौँ न गाडीहरू पाराहरू बोल्नु जित्दैन नि फाइनली मुमा र म चाहिँ अब भेट भयो फाइनली मुमा र म चाहिँ भेट भयो है कस्तो गर्मी डरदा गर्दा आज चाहिँ साँच्चै नै दार्जिलिङ पनि यति डरलाग्दो गरम छ कि साथीहरू के भन्ने अब हामी चाहिँ भित्र जान्छौँ बाह्र त कति बाह्र बजिसक्यो साथीहरू अब त्यहाँनिर पहिला गएर हेरेर त पनि निस्किने है आइपुग्यो हस्पिटल प्लान्टेस अगाडि आएर बसेर फुपाको त हरायो अरे साथी फुपालाई एकछिन वेट गर्नु पऱ्यो होइन साथी र वेट गर्नु पऱ्यो नि सबैजना त्यो साथीहरू हामी चाहिँ अब बिमारीलाई हेरेर पनि निक्लेको अब चाहिँ सिधै हाम्रो तल बजारमा अलिअलि काम छ तब चाहिँ निक्लिनु पर्ला मुमा र फुपा आउँदैछ अब सिधै हामी तलतिर अलिअलि के के काम गरेर चाहिँ टाप्छौँ घरतिर साथीहरू बिमारी हाम्रो बिमारी त एकदम ठिकै छ ग्यास्ट्रिक भएर मात्रै लिएको हो नि त हामीमा नर्मलै नै हो नाना चाहिँ एकदम हेल्पफुल हुनु मेरो पहिला म हस्पिटल एडमिट हुँदाखेरि चाहिँ नाना बसेको नि त मसँग साथीहरू त्यही गुणहरू बिर्सिनु भएन अन्त त्यही कारण चाहिँ यसो हामी चाहिँ हेर्नु आएको हाम्रो मेरो घर चाहिँ यतापट्टिको हो ल साथीहरू यहाँ चाहिँ 10 रुपियाँ 5 रुपियाँ 20 रुपियाँमा सेल लाग्यो भने चाहिँ हेर्नु भने के के भन्नु छ भनेर गाडी नभएर ढिलो भयो गाडीको मात्रै छ हामीको एउटा गाडी गाडी बसमा चढेर जाँदा नानीको दबाई भइसक्छ कि लेखाउनुबाट सँगै जानु बसमा चढेर जाला जस्तो भयो नि त साथीहरू साथीहरू म त यहाँ उयसमै झरे बतासेमा
किनभनेदेखि चाहिँ यो बसको चाहिँ पोल्युसन काट्ने रहेछ। अन्त कहाँ रुकिरहनु, नानी उपर आइपुग्ने बेला भइसकेको छ कि साथी, र लेबुङबाट अघि हिँडेको। अन्त त्यही कारण चाहिँ म चाहिँ यहाँबाट हिँड्दैछु, जे होला होला, यहाँबाट त्यही त हो, एक टर्निङ त हो साथीहरू। अन्त त्यो कारणले गर्दा चाहिँ म चाहिँ हिँडेको, यहाँ उभिएर आएर चाहिँ मेरो खुट्टाहरू देखेर चाहिँ खतम भयो साथीहरू। ल अहिले भेटौँला है, र म चाहिँ लाइभ आइपुग्यो अब फाइनल्ली, न त सबै आइपुगेको छैन रहेछ किनभनेदेखि आज त उसको अर्कै गाडी छ नि त। अन्त त्यही कारणले गर्दा चाहिँ अलिक छिटो आएर बस्नुपर्ने हुन्छ, भोलि त जानु होला है 7:10 टक्कै अब निकाल्नु पर्छ साथीहरू, किनभने भोलि उसको प्रोग्राम छ। प्रोग्राम मिन्स अब उयो स्पोर्ट्स। अन्त त्यही कारणले गर्दा चाहिँ यहाँ भोलि 7 बजी त 7:10 चाहिँ नत्र सबैलाई निकालेर म चाहिँ राईभिला चाहिँ आइपुगेँ साथीहरूलाई। ल साथीहरू अत्तालिँदै हस्याङ पस्याङ गरेर आइपुग्यो, खै त हाम्रो नानी आइपुगेको छैन, किनभने जस्तो सरले मलाई फोन गर्यो लेबुङबाट हिँड्यो भनेर त्यस्तै म पनि आएको नि साथीहरू। हुन जाम त जामै छ, उताबाट आउन झन् टाइम त लाग्छ नै होला साथीहरू। अन्त त्यही कारण म चाहिँ छिटो पुगेर यहाँ पर्खिँदै गर्छु भनेर आएको त, खै त साथीहरू नयाँ आया त हो अघि त नयाँ आया आया। मलाई यो उकालो कसरी हिँड्नु पिर लाग्यो, यहाँ खुट्टा दुखेर चाहिँ मलाई मेरो खतम भयो, पैताला हात्तिक्यो साथीहरू। ल साथीहरू के गर्नु, यहाँ यताम झोला यताम झोला भएर चाहिँ फाइनली न त सबैबी चाहिँ आइपुग्यो। भोलि चाहिँ हामी फेरि 7:10 चाहिँ ड्राई भिला निक्लिनु पर्छ, 7:20 साथीहरू। मेरो जियो मार्टबाट सामान पनि आइपुगेको छ, हिजो आधा आयो आज आधा। यो पत्ताकोपी, यो हो दाल साथीहरू। अन्तखेरि यहाँनिरसम्म अल्सो वाटर मिलन मगाएको थिएँ कि साथीहरू, अलिकति घाममा खानु पर्यो भनेर एकदमै राम्रै। यहाँ चाहिँ हाम्रो क्युकम्बर, उसको बाद यहाँ चाहिँ छ हाम्रो भिन्डी, उसको बाद यहाँ चाहिँ छ हाम्रो टमाटर, 23 रुपिस केजी टमाटर। लु साथी यति चाहिँ मगाएको थिएँ मैले भेजिटेबल्सहरू, ग्रोसरीको सामान साथीहरू। यो चाहिँ जियो मार्टबाट मगाएको साथीहरू, मैले अब यसलाई चाहिँ टक पारेर थन गर्नुपर्ने हुन्छ। लु कन्टिन्यू। फाइनली हाम्रो घरमा चाहिँ न्यू उयो चाहिँ प्रवेश भइसकेको छ अब यी यहाँनिर हो। मैले चाहिँ यो न्यू किनेको साथीहरू, न्यू रोयल के भन्छ यसलाई, रोयल इनफिल्ड के को मिटियट, रोयल इनफिल्ड त ब्रान्ड हो, बाइकको नाम चाहिँ मिटियट हो नि त। ए त्यस्तो रहेछ साथीहरू, मै किन्नेले थाहा छैन अन्त साथीहरू, यहाँ के कुरा गर्नु, रोयल इनफिल्ड मात्रै देखेर चाहिँ मैले त्यसो भनेको नि त, अन्त किन्ने मान्छेलाई थाहा नभएर त अन्त साथी यस्तो भएछ कि। म पहिला चलाएर देखाउँछु तपाईँहरूलाई, ल यहाँ मैले आज नयाँ लुना त दवाला लुना त छ त आमाको यहाँ बाइकहरू, तर मेरो खुट्टा चाहिँ भेट्छ कि भेट्दैन, ऊ तर एउटा गर्न थम्नेल पनि हाल्नु परेन मैले मेरो न्यू बाइक भनेर लामाको न्यू बाइक अब आइपुगिहाल्यो, तर यो त कस्तो डरलाग्दो टाप्किँदो रहेछ खुट्टा खुट्टा अहिले चाहिँ यो बाइक आज मगाएको अस्ति नै मगाएको, तर बल्ल बल्ल आयो अब थम्नेलको लागि पनि यहाँनिर न्यू बाइक मेरो भनेर चाहिँ अब थम्नेल पनि त्यहाँ टक्कै खिच्नुपर्ने हुन्छ, तर यो बाइक अलिक तात्तिँदो रहेछ साथीले, खुट्टा खोला जस्तो भयो कि, अन्तखेरि यो खाली खुट्टा यो चप्पलमा चाहिँ लगाउनु नकुदाउँदो रहेछ, तर म यहीँ कुदाउँदैछु अब, तर एकदम सिकेर कुदेर देखाउँछु साथीहरू। फाइनली हो नाता सबैले पनि यहाँनिर उयो गर्दैछ यहाँनिर, तर साथी यो बाइक चाहिँ मेरो होइन कि, अलिकति हावा पनि जस्तो पऱ्यो नि त, कुसानको कुसानको यसको कुसानको पहिला पहिलाको मेरो भ्लगहरू हेर्नुभएको छैन, हेर्नुहोस् यो अब मेरो छोरा अन्त 2 महिना बाच्चा थक्ल्याङ्कै आयो, यो अर्डर गरेको 2 महिना बाच्चा आइपुग्यो साथीहरू कि, अन्त अब यो चाहिँ कुसानको अलिकति थम्ने सम्ने पनि अब मेरो बाइक भने आज चाहिँ म चाहिँ थकित भएर चाहिँ म चाहिँ आउने बित्तिकै नतासा बेबीको त्यो जुत्ताहरू चाहिँ साथीहरू चाहिँ जुत्ता सुत्ता सुता सुकाएर चाहिँ अन्तखेरि म चाहिँ एकछिन रेस्ट गरेको, घाँटीहरू पनि दुखेको जस्तो फिलहरू भयो साथीहरू। अन्त आजको मेरो भिडियो के कसो लाग्यो हजुरहरूले कमेन्ट गर्नु नभुलिदिनुहोस् होला है,
अन्तखेरि आजको मेरो ब्लगलाई पनि यहीँ पर एन्ड गर्न चाहन्छु. भोलि पनि फेरि यस्तो नयाँ नौलो ब्लगहरूको साथ आउनेछु. तब तकको लागि बाई बाई.